नमस्ते सबैजनामा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् अब आइतबार मार्केट खुल्दाखेरि के किन्ने भनेर चाहिँ एउटा छलफल गरिहालौं। आज म तपाईहरुलाई दुईवटा स्टक भन्ने छु जुन स्टक तपाईहरुले किन्न सक्नुहुन्छ। एउटा बलेफी हाइड्रो पावर लिमिटेड छ, यसलाई तपाईहरुले किन्न सक्नुहुन्छ। यो एउटा राम्रो एरियामा आएर बसेको छ र मार्केट माथि अपट्रेन्ड जाँदै गर्यो भने तपाईहरुले यो स्टकलाई चाहिँ किन्न सक्नुहुन्छ। यो स्टक यसरी माथि जाँदैछ र यो स्टकलाई तपाईले के गर्नुस् भन्दाखेरि 313 मा बाइ गर्नुभयो भने 313 मा बाइ गर्नुभयो भने यसको टार्गेट चाहिँ तपाईले 390 को चाहिँ राख्नु होला। यो एउटा लेभलमा एउटा रेन्जमा चाहिँ आएको छ। यसरी यो टार्गेटमा चाहिँ तपाईले यो स्टक खरिद गर्न सक्नुहुन्छ। यसरी यो च्यानलबाट माथि जाने सम्भावना चाहिँ ज्यादा छ। यहाँबाट यो च्यानलबाट चाहिँ बढेर यसरी माथि जाने चान्स चाहिँ ज्यादा भएको कारणले गर्दाखेरि तपाईले यो स्टक चाहिँ खरिद गर्न सक्नुहुन्छ, ट्रेड गर्न सक्नुहुन्छ। यो स्टकमा चाहिँ यसरी हाई लो लगाएर हेर्यो भने यसरी यहाँ चाहिँ हायर लो अनि हायर रेजिस्टेन्समा चाहिँ यसरी यो हायर रेजिस्टेन्समा चाहिँ जाँदैछ। हायर हाई अब यसले हायर हाईको सिरिज बनायो भने यो 390 को रेन्जमा जान सक्छ। तपाईहरुले देख्न सक्नुहुन्छ। यसको ट्रेन्ड लाइन खिचेर हेर्यो भने पनि एउटा राम्रो सपोर्टमा चाहिँ आएको छ। त्यो भएर तपाईले यो स्टकलाई आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ। त्यस्तै अर्को स्टक छ। अर्को स्टकको कुरा गरिहालौं। अर्को स्टक छ सिनर्जी पावर डेभलपमेन्ट लिमिटेड छ। यो पनि एउटा यस्तो च्यानलमा चाहिँ रहेर यो अलिकति माथि गइसकेको छ। यो स्टकलाई पनि तपाईहरुले किन्न सक्नुहुन्छ। यो स्टकलाई 280 मा किन्नुभयो भने यसको टार्गेट तपाईले टार्गेट चाहिँ कति राख्नुस् भन्दाखेरि 368 चाहिँ यसको टार्गेट राख्नु होला। यो स्टकमा पनि ट्रेड गर्न चाहिँ तपाईहरुले सक्नुहुन्छ। यही रेन्जमा तपाईहरुले ट्रेड गर्नु होला। यो दिएकोमा यो सिनर्जी पावर डेभलपमेन्ट लिमिटेडको पनि एउटा राम्रो आएको छ। यसरी तपाईले हेर्नुभयो भने सपोर्ट लाइन तल छ भने रेजिस्टेन्स लाइन चाहिँ अलिकति माथि छ। यो 290 को रेजिस्टेन्सलाई ब्रेकआउट गरेर गयो भने मार्केटले हामीले दिएको टार्गेटलाई चाहिँ एचिभ गर्न सक्छ। त्यो भएर यो स्टकहरु किन्न सक्नुहुन्छ। तपाईहरु यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानलमा जोडिनु होला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद छ।